जिन्दगी अनौठो छ। जिन्दगीमा चाहेर पनि हामी कुनै कुराहरू सजिलैसँग प्राप्त गर्न सक्दैनौँ। सायद यही पेरिफेरीमा कहीँ कतै जीवनमा आँसु अचानक आउँछ अनि फेरि कहीँ कतै जिन्दगीमा आँसु पनि अचानक नै आउँछ। जीवन सुख अनि दुःखको सङ्गम हो, हामी सबैले भोगेको कुरा हो। सायद जीवनका यिनै कहाली लाग्दा मोडहरूमा कतै विगतका यथार्थ घटनाहरू, कतै जीवनका ती उकाली ओह्रालीहरूमा भविष्यमा आउन सक्ने कुराहरू, अनि कहीँ कतै जीवनमा यस्तो पनि हुन सक्छ है भनेर भनिरहेका काल्पनिक कुराहरू हो। यी र यस्ता विषयवस्तुसँग नजिक रहेर हामी यहाँहरूको माझमा लेखहरू, जीवन घटनाहरू काल्पनिक पनि हुन सक्छन् अथवा यथार्थ पनि हुन सक्छन् हो। यी र यस्ता कुराहरू कार्यक्रम जिन्दगीका मोडहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। जिन्दगीका मोडहरूमा तपाईँसँग पनि यी र यस्तै लेखहरू छन्, जीवन भोगाइका यथार्थ घटनाहरू छन् अनि काल्पनिक र भविष्यसँग जोडिएर तपाईँले रचना गरेका तपाईँका सुन्दर सुन्दर सिर्जनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो जिमेल ठेगाना रहेको छ krishna.samir@gmail.com, अथवा हामीलाई फेसबुकमा भेटाउन सक्नुहुन्छ। पेजमा कार्यक्रम जिन्दगीका मोडहरू र कृष्ण समीर रेडियोकर्मी सर्च गरेर त्यहाँ इनबक्समा तपाईँले पनि तपाईँको जीवनमा घटेका वास्तविक अथवा काल्पनिक घटनाहरू पठाउनुहोस् अनि हामी तपाईँको त्यो सुन्दर सिर्जना, तपाईँको जीवन भोगाएको खुसीको पल अथवा जीवन भोगाएको कहाली लाग्दो यात्रा जस्ताको तस्तै हामी हाम्रो युट्युब च्यानल कृष्ण समीर मार्फत यहाँहरूको माझमा पुर्याउनेछौँ। र यही फेरिफेरीमा आज पनि हामी यहाँहरूको माझमा रमेश पौडेल बुलबुल बलेवा बागलुङको साथीले लेख्नु भएको एउटा लेख आजको यो श्रृङ्खलामा पनि प्रस्तुत गर्दैछौँ। आभारी छौँ रमेश पौडेल बुलबुलजीप्रति। अझ तपाईँका लेखनीहरू यस्तै परिष्कृत भएर निरन्तर रूपमा अगाडि गइरहनु हाम्रो अपेक्षा छ र आगामी जिन्दगीका मोडहरूका श्रृङ्खलाहरूमा तपाईँका पनि यी र यस्तै लेखहरू हामीलाई निरन्तर रूपमा प्राप्त भइरहनु हाम्रो अपेक्षा छ। लाग्छौँ रमेश पौडेल बुलबुलजीले आजको यो श्रृङ्खलामा पठाउनु भएको उहाँको एउटा लेख। फेसबुकमा भेटिएकी केटी। एक दिनको कुरो हो, असारको महिना थियो। बिहानको करिब 5 बजेको हुँदो हो, मेरो मोबाइल चार्जमा थियो। एउटा घन्टी बज्यो। बिहानको मिठो निद्राबाट झल्यास बिउजे। छटपट उठेर मोबाइल हेरेँ। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। मन झसङ्ग भयो, किनभने त्यो रिक्वेस्ट कुनै अपरिचित केटीको थियो। म्याटल फ्रेन्ड एकजना मात्र देखिएको थियो, जुन मेरो मिल्ने साथी प्रवीण थियो। खुसी हुँदै प्रोफाइल पिक्चर हेर्न लागे। उसले ढाकाको टप्स लगाएकी थिए अनि निलो जिन्स प्यान्ट। मनमा कौतूहल त जागेर आयो। फोटो निहालिरहे। मयूर जस्तो सिल्की कपाल स्वतन्त्र छोडिदिएकी थिए। फराकिलो निधारमा रातो टिका टलक्क टल्केको थियो। आँखी भाउभन्दा माथि रातो आइसेट अनि आँखी भाउमा कालो गाजल अनि बिरु आई साह्रै नै नसालु थिए। यस्तो लाग्थ्यो कि यी आँखामा मात्र हेरेर बसिरहँ। मरुन मरुन कलरको लिपस्टिक भित्रबाट सेता दाँत टलक्क टल्केका थिए। साइडमा एउटा दारो पलाएको रहेछ, जसले मेरो मन झन् लोभिएको थियो। फोटोमा देखिएको उसको मुस्कानले मेरो मन लालाहित भयो। गाउँ गोरो बढकी ऊ न त धेरै मोटी न त साह्रै पातली।
टिबिक्क मिलेको छाती गोला नाडी लामा औँलाहरू र ब्लू कलरको नङ पालिस बारुनी कम्मर साँच्चै उसलाई देख्दा स्वर्गबाट झरेकी परी जस्तै लाग्थ्यो मलाई। जति बेला पनि उसलाई हेरौँ हेरौँ लाग्थ्यो अनि मनमा किन होला परेको मन साह्रै तिमीलाई देख्दा बिर्सन्छु संसारै भन्ने गीत गुन्जिएको थियो। करिब 8 बजे छ क्यारे। आमाले बोलाउनु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो कि बाबु आज अफिस जानु पर्दैन, बाहिर घाम परिसक्यो। थोरै पर्दा सारेर हेरे पुरै उज्यालो भइसकेको रहेछ। किचनमा गई चिया पिएँ अनि केही समयमा खाना खाई अफिसमा गएँ। दिनभर दिमागमा उसकै तस्बिर घुमिरह्यो। अफिसमा कोही नयाँ केटीको प्रवेश हुँदा निकै चनाखो भएर ख्याल राख्थ्यो ताकि त्यही केटी होस् जसले मेरो मन र मस्तिष्कमा बस्रय जमाएकी छ। तर अभिशाप सोचे जस्तो भएन। दिन सामान्य नै बित्यो। 5:30 बज्यो। सधैँ झैँ अफिसबाट निस्केर घरतिर लागे। जाँदै गर्दा धेरै सोच विचार गरे। आखिर को होलिन् त होली। मेरो दिमागले भ्याएसम्म केटीहरू सम्झी तर कुनै अड्कल काट्न सकिनँ मैले। घर पुगेर केही घरायसी काम गर्दा गर्दै बेलुकाको 8 बजेछ क्यारे। आमाले खाना खान बोलाउनु भयो। खाना साह्रै नै मिठो लाग्यो किनकि तरकारी करेलाको थियो। मोबाइलको स्क्रिनमा औलाहरू बिसार्दै थिए। मेसेन्जरमा घन्टी बज्यो। केही ढिला नगरी मेसेज पढ्न थाले। मेसेज उसकै रहेछ। स्मृति शर्मा। उसले हाई लेखेकी थिए। मन खुसीले चङ्गा जस्तो भयो। आकाशमा उड्न थाल्यो। मैले पनि रिप्लाई गरेँ, हजुर। करिब 5 मिनेट भयो, कुनै मेसेज आएन। मलाई यो समय 5 घन्टा जस्तो लाग्यो। कुनै मेसेज आउने छाँटकाट नदेखेपछि मैले नै सर्च गरेन। लेखेँ, के छ खबर? केही समयमा रिप्लाई आयो, ठिक छ। अनि हजुरको? मैले पनि रिप्लाई फर्काएँ, मेरो पनि सेम। अनि खाना भयो त? उताबाट रिप्लाई आयो, भो। अनि हजुरको? मनले त सोचेको थियो तिमीले खाना बोलाउँछौ कि अनि कसरी खाऊ त म, तर लेख्न सकिनँ र रिप्लाई दिए, भो मेरो पनि। सामान्य औपचारिक कुराकानी चल्दै थियो। मनमा के बोलु के सोधु, बोल्नको लागि कुनै उत्कृष्ट शब्द भेटिएको थिएन। न त पहिला कुनै केटीसँग च्याटिङ गरेको अनुभव नै थियो मसँग। मोबाइलले ब्याट्री लो देखायो। केही समयमा स्विच अफ भयो। कर्मले ठगेको मलाई बेला बेलामा मोबाइलले पनि धोका दिने रहेछ। मनमा हजारौँ कुरा खेल्न थाले। रातभर निद्रा लागेन, खालि छटपट्टि मात्र छुट्यो। बिहानको करिब 6 बजेको हुँदो हो। मोबाइलमा सानो घन्टी बज्यो। अद्र निद्रामै मोबाइल हेरे। मेसेन्जरमा मेसेज आएको रहेछ। नाम पढे, स्मृति शर्मा लेखिएको थियो। हाई काले, गुड मर्निङ। यदि पढिरहँदा पुरै निद्रा खुलिसकेको थियो। मैले रिप्लाई गरेँ, म गुड मर्निङ टिभो त? अनि उनी भन्दै थिइन् च्याटमा, भो। अनि हजुरको नि? म त उठेको नै छैन। तिम्रो मेसेजले बिउजी। अनि सरी ल हजुरको निद्रा डिस्टर्ब गरेकोमा। के को सरी नि? थ्याङ्क यू सो मच। बरु तिमीले मलाई समयमा उठाइदियो नि। उठ्ने होइन र? उठ्ने होइन र अब? मलाई त उठ्ने मन छैन। बाहिर पानी परेको छ जस्तो छ। मलाई पानी परेको मनपर्छ। अझ घाम पानी परेको त झट्टै मनपर्छ। खुल्ला आकाशमा निस्केर नाचु नाचु लाग्छ। ए हो र? भन्न मन त थियो। ए हो र? भन्न मन त थियो। आउ न त यतै सँगै नाचौँला। तर भन्न सकिनँ। अनि कुरा मोडे के गर्दै हो त? तपाईँसँग कुरा गर्दै हाँसोको इमोज आएको थियो। म न त मस्तक भएँ। के लेखु दिमागमा कुनै शब्द फुरेन। औलाहरू गेटमा बसेको चौकीदार झैँ मोबाइलको स्क्रिनमा। केही समय कुनै वार्तालाप भएन। पुनः म्यासेज आयो, उनी अहिलेलाई बाई ल पछि कुरा गरौँला, मलाई जाल फेर्नु, पञ्चाङ्ग पूजा गर्नु छ। केही खुसी अनि अलि निराश हुँदै भाइ भने। मनमा नै सोचे केटी संस्कारी रहेछ, धर्म कर्ममा नै आस्था राख्दै रहेछ। मैले लेखेको 22 दिन भयो तर प्रतिक्रिया आएन।
म पनि उठेर आफ्नो नित्यकर्म सकेर खाना खाई अफिस गएँ। दिनभर देखिने केटीहरूको मुस्कानमा उसैको आकृति झल्किन्थ्यो। घरिघरि मोबाइलमा नै हात जान्थ्यो। बिना कुनै कारण कैयौँ पटक अनलक खोल्ने र बन्द गर्ने गर्थे। जिन्दगीको यात्रामा कति मान्छेहरू आउँछन् जान्छन्, अत्तो पत्तो हुँदैन। तर कतिपय मान्छेहरू खास हुने गर्दछन्, जो आउँछन् तर मन र मस्तिष्कबाट कहिल्यै नमिटिने छाप छोडेर जान्छन्, मन पगाल्दिएर जान्छन्। यस्तै मेरो जीवनमा पनि आएकी थिइन् उनी प्रतिको आकर्षण भनौँ या माया भनौँ, सानो कोपिला टुसाइसकेको थियो। शुक्रबारको दिन थियो। अफिसबाट अलि छिटो निस्किएर घरमा आई नपुग्दै मोबाइलमा फोन आयो। हेलो रमेश, कता छौ? अफिसबाट निस्क्यौ? म अचम्म परे। निस्के। निस्के यार, आज कता घुम्न जाने त? मैले भने तेरो मर्जी। ल म एकछिनमा निस्किन्छु। यो प्रवीणको फोन थियो। बाइक स्टार्ट गरे, दुवैजना घुम्न निस्क्यौ। हरेक शुक्रबार कुनै एक ठाउँ घुम्न जाने हाम्रो रुटिन नै थियो। केही समय घुमेर साँझ घर फर्क्यौँ। खाना खाएर सुत्ने कोठामा गएँ। मोबाइलको मेसेन्जर चेक गरेँ। ऊ अन्नै थिए, तर म्यासेज थिएन। मैले म्यासेज गरेँ, हेलो हजुर, के छ खबर? ठिकै छ। के गर्दै हो त? यत्तिकै बसेको। एउटा कुरा सोधौँ? भन न। रिसाउँछौ कि? रिसाउँदिन। किन रिसाउनु? तिम्रो रियल नाम के हो? हाहा, स्मृति नै हो। किन र? कति राम्रो नाम, मन पर्यो। उनी नाम वालिनी। मन परेन भने नै के गर्छ उनी? मैले जिस्किँदै भने, उनी हजुरको मर्जी। तिमीलाई मन नपराउने त कुनै होला र यो संसारमा। त्यति राम्रै चाहिँ छैन है। फेरि रियलमा देख्दा तर्सिने होला। इमोज आएको थियो। हाँसेको। मान्छेसँग नि तर्सिन्छु र कोही? के थाहा? उनले भनिन्। यसरी नै दिनानुदिन कुरा हुन थाल्यो। कुरा गर्दै जाँदा मलाई उसको बोली सुन्न मन लाग्यो र मोबाइल नम्बर मागे। उसले दिन मानिनिन् मलाई। नाइ दाइले कसैसँग बोलेको थाहा पायो भने मारिहाल्छ। मैले अनेक प्रयास गरेपछि उसले भने, हजुरको नम्बर दिनु, फुर्सद हुँदा म आफै कल गर्छु नि है। अब म उनैको फोनको प्रतीक्षामा थिएँ। 3 दिन भने कुनै फोन आएन, न त कुनै म्यासेजको रिप्लाई नै आयो। मन खिन्न भयो। मैले नम्बर मागेर गल्ती गरेछु। आखिर म्यासेजमा भइने कुरा त भएकै थियो नि। नयाँ नम्बर रहेछ, कसको हो भन्ने अड्कल काट्न सकिनँ। फोन उठाएँ। मसिनो अनि सुरिलो आवाज सुनियो, हेलो। यति बेलासम्म मैले गेस गरिसकेको थिएँ। अब के बोल्ने मनबाट कुनै शब्द निस्किन। उताबाट 2-3 पटक हेलो हेलो आयो। उनी बोलिन्। आवाज आएपछि म बोले, हेलो स्मृति हो? उनी हो, कसरी चिन्नुभयो? उनले भनिन्। लौ, आफ्नो मनको मान्छेलाई नै चिन्दिनँ त मैले। उनी हाँसिन् मात्र। यतिका दिनसम्म कता हराएको त? न फोन गर्छौ, न कुनै रिप्लाई नै दिन्छौ। अनि रिस्या जस्तो गरी बोले, दाईको मोबाइल बिग्रेर मेरो मोबाइल दाईले चलाउनु भएको थियो क्या? त्यही भएर रिप्लाई गर्न पाइनँ, सरी ल। उसको यो नरम बोलीले मेरो रिम मरिसकेको थियो। यसरी नै कुराहरू अगाडि बढ्न थाले। बिहान चिया खाइदेखि बेलुकी खाना खाइसम्मका दिनहरू, गरेका कामदेखि खाएको तरकारीसम्मका कुराकानी हुन्थ्यो। दिनमा 2-3 पटकसम्म कुरा हुन्थ्यो। उसँग बोल्न नपाएको दिन खल्लो लाग्थ्यो मलाई। ऊ पनि त्यस्तै भन्थे। एक दिन उसले बागलुङ कालिका मन्दिरमा पूजा गर्न आउन लागेको बताई। मैले पनि आफ्नो बागलुङ आउने काम रहेको भन्ने बहाना बनाए। मङ्सिर 28 गते अर्थात् शनिबार बागलुङ कालिकामा भेट्ने निर्णय गर्यौँ। 28 गते आउन पनि 7 दिन मात्र भएको थियो। तर मलाई त्यो 7 दिन पनि 7 वर्ष जस्तो लाग्यो। मनमा कस्ती होली, कसरी बोल्ने होला, मलाई देखेर मन पराउँछ कि पराउँदिन जस्ता अनेकौं प्रश्नहरू उब्जे। 28 गतिको दिन आयो। बिहानै उठे, नुहाए, सैलुनमा गएर कपाल काटे, दाढी पनि मिलाए। आजको दिनलाई भनेर 2500 तिरेर नयाँ ज्याकेट किनेको थिएँ। ज्याकेट, जिन्स प्यान्ट अनि जुत्ता लगाएँ। कपडामा अलि बढी नै पर्फ्युम छर्केँ। कपालमा जेल लगाएर कपाल ठाडो पारे। मुखमा अलिअलि फ्रेन्ड ह्यान्डसम लगाएँ। 2-3 पटक ऐना हेरेँ र बाइक स्टार्ट गरी घरबाट निस्के मन्दिरको गेट बाहिर। बाइक पार्किङ गरेँ किनकि उसले गेट बाहिर पर्खनु भनेकी थिए। केही
समयको पर्खाइपछि गाडीबाट एउटा केटी निस्की। त्यो स्मृति नै हो भन्ने चिन्न मलाई कुनै कठिनाइ भएन, किनकि उसले पहिले नै आफ्नो होलिया बताइसकेकी थिए। ऊ सरासर म भइथिरै आई। ऊ आउँदै गर्दा मन्द मुस्कान छरेकी थिए। म त हेरेको हेरै भएँ। निलो जिन्स प्यान्ट, येल्लो कलरको कुर्ता, गाजलु आँखा अनि मुस्ताङका स्याउ जस्ता देख्दै टोकौ टोकौ लाग्ने राहत ओठले मलाई लोभाइरहेको थियो। मैले एकपटक हेरी मात्र रहेँ। ऊ नजिकै आएर भने, ओ हेलो, के हेरेको यसरी? मैले सोचेको भन्दा निकै रहेछ, राम्री रहेछ। मैले भने, तिमीलाई हेरेको नि। ऊ हाँसी मात्र रही। पूजाका सामानहरू किनेर हामी मन्दिरतिर लाग्यौँ। उनले मेरो दाहिने हात समाएकी थिइन्। सँगै मन्दिर घुम्यौँ, नरियल फुटायौँ, पूजा पनि सक्यौँ। उनले मलाई टिका लगाई दिँदै भनेकी थिइन्, देवी माताले तपाईँका सबै मनका इच्छाहरू पुरा गरिदिउन्, सधैँ खुसी हुने, सुखी रहनु। उनले आफ्नो मोबाइल मेरो हातमा थमाउँदै फोटो खिचिदिन अनुरोध गरे। अनेकौँ पोस्टमा फोटो खिचिदिए। मलाई उनका सबै एक्टिभिटी मन परेको थियो। यति बेला टिकटकको निकै प्रचलन थियो। सालको पातको टपरी हुने नहुने सल्लाहको गीत भाइरल भएको थियो। यही गीतमा टिकटक बनाइदिन भनिन्। एक्सन गर्न पनि पोख्त रहेछ। अन्तिममा मलाई सोधेकी थिए, तपाईँ फोटो नखिच्ने? मैले टाउको हल्लाएँ, नखिच्ने इसारा गर्दै। म खिचिदिन्छु नि। एउटा फोटो खिचिदिए, त्यही पनि उसकै मोबाइलबाट, र मलाई देखाउँदै भने, कति राम्रो आएको है। करिब घडीले 12 बजेको देखाएको थियो। केही भोक लागेको अनुभव भयो र उसलाई खाजा खान जाम भन्ने अनुरोध गरे। ऊ पनि मन्जुर भई। नजिकैको रेस्टुरेन्टमा छिरेर एउटा टेबल ओगटेर बस्यौँ। वेटर आयो र अर्डर लियौँ। उसले सी मोमो अर्डर गरे अनि 2वटा स्प्राइट। केही समयमा खाजा आइपुग्यो। उसले प्लेट समाती सरासर खान थाले। सायद धेरै नै भोक लागेको रहेछ क्यारे। उसले छिटो खाइरहेकी थिए। खाने बेला ओठको लिपस्टिक पुसिने डरले होला केही सतर्क चाहिँ गरिरहेकी थिए। मैले उसले खाएको हेरिरहेको थिएँ। मलाई उसका हरेक कुराहरू मन परिरहेका थिए। खाने, बस्ने, उठ्ने, हाँस्ने, बोल्ने सबै। उसले मैले हेरेको चाल पाइसके अरे। मतिर पोल्लुक्क हेरी, के हेरेको? यसरी मिठो लागेन र? मलाई उसका सबै कुरा मन परेको थियो। अनि उसले लगाएको खाजा मन नपर्ने त कुरै भएन नि। मलाई मिठो छ भनी टाउको हल्लाएँ र खान थालेँ। मैले 4 पिस खाइ नसक्दै उसले त पुरै प्लेट नै रित्ताइसकेछ अनि मेरो प्लेटको पो झिक्न थालेछ वा। खाने बेलामा कुनै त्यस्तो कुराकानी भएन। खाजा खाइसकेपछि उसले भनेकी थिए, हजुर अगाउनु भएन होला है, हजुरको भाग पनि मैले खाइदिएँ। मलाई थाहा थियो यो उसको औपचारिकता मात्र हो। मैले हाँस्दै भने, म त अघाएर, बरु तिमी अघाएको छैनौ। उसले मेरो शरीरमा धाप मार्दै भने, चिमटेर। नजिकैको टेबलमा बस्ने एक जोडीले हामीलाई नै हेर्दै खुसु के गफ गर्दै थिए। हाम्रो बारेमा हो या उनीहरूको आफ्नै बारेमा त्यो त थाहा भएन मलाई। तर हामीलाई कुनै बाल नै भएन। कुराकानीकै क्रममा मैले सोधेँ, के मागेको त बाग्लुङ कालिका मातासँग? उसले भने, खुसीले मागेको कुरा नि अरूलाई भन्छन् त, मसँग नि भन्दिनौ भनेर कर गरेपछि उसले हाँस्दै भनेकी थिए, मेरो मनको मान्छेलाई पाऊँ भनी मागेकी नि मैले। यति भन्दै गर्दा मेरो मनमा के चिसो पसेको थियो। उसको मनको मान्छे को थियो? म थिएँ या अरू कोही थियो? सोध्न पनि सकिनँ। चिया खान मन लाग्यो। उसलाई नसोधे 2 कप चिया अर्डर गरेँ। चियासँगै बिल आयो। 540 चिया पिएर उठ्यौँ र काउन्टरतिर लाग्यौँ। मैले 1000 को नोट झिकेँ। उसले आफूसँग खुल्ला भएकोले आफूले तिर्ने बताई। मलाई तिर्न दिइन। बाहिर निस्केर शहीद स्मृति पार्कमा केही बेरको बसाइपछि हामी छुट्यौँ। जाने बेलामा उसले, भाइ राम्रोसँग जानु ल, पुगेपछि फोन गर्नु भनेकी थिए। ऊ टाढा पुग्ने बेलासम्म हेरिरहे। ऊ विलीन भई। मैले बाइक स्टार्ट गरी आफ्नो बाटो लागेँ। उसँग छुट्टिँदाको पल केही नरमाइलो अनुभव भएको थियो। त्यसपछि फोन र भिडियो च्याटमा निरन्तर कुराकानी हुन थाल्यो। एक दिन भिडियोमा च्याटकै क्रममा उसले माथिको वस्त्र अनि लुज लगाएकी रहेछ।
क्यारे उसको छातीको आकार स्पष्ट देखिएको थियो। मेरो आँखा त्यतै गएको थियो। सायद उसले यो कुराको पत्तो पाइछ क्यारे। पछि सिरानी काखमा राखेर कुरा गर्न थाली। मलाई लाज लाग्यो। सम्बन्ध रगतको मात्र भन्दैन, आत्मा जोडिनुपर्छ, भावना मिल्नुपर्छ। अनि उसँग त छोटो समयमै आत्मीय भइसकेको थियो जस्तो लाग्थ्यो हाम्रो सम्बन्ध। हामी दुईको पूर्व जन्मदेखि नै सम्बन्ध छ जस्तो लाग्छ। लामो समयदेखिको चिन्जान छ जस्तो लाग्छ। दिनानुदिन म्यासेज अनि च्याटिङमा कुरा हुँदै गए। उसँग कुरा गरिरहँदा उससँगै साथमा छ जस्तो लाग्थ्यो। कहिलेकाहीँ फोन नउठाउँदा चिन्ता बढ्थ्यो। ऊ छेनै यस्तै, कहिले केटाकेटीको जस्तो कुरा गर्थ्यो त कहिले पाकोपनका। सानो कुरामा ठुस्स पर्थे, सानो कुरामा खुसी हुन्थे। कहिले मनभरिका दुःख सुख मनसुने कुरा गर्थे त कहिले हाँसो मजाकका। कहिले भविष्यको बारेमा पनि कुरा चल्थ्यो। उसले एक दिन फोनमा पञ्चकोट गण्डकी प्रदेशको पर्यटकीय स्थल घुम्न जान मन लागेको छ भने, तर साथी नभएको कुरा गरी। मसँग जान मिल्ने भई सँगै जाउँ क्यारे, मैले आग्रह गरेँ। पौष महिनाको चिसो मौसमको बेगसँगै हाम्रो पञ्चकोट यात्रा सुरु भयो। मैले बाइक चलाइरहेको थिएँ। ऊ मेरो पछाडि बसिरहेकी थिए। उसको टाउको मेरो काँधमा थियो। उसको छाती मेरो पिठ्यौमा टाँसिएको थियो। दुवै हात मेरो छातीमा समातेकी थिए। म बिस्तारै बाइक हाकिरहेको थिएँ। स्पिड बढाउन भन्थे। जब बाइकको ब्रेक लाग्छ ऊ झन् मेरो शरीरमा चपक्क समाउँथे अनि मेरो ज्यान तरङ्गित हुन्थ्यो। 20 भोल्टको करेन्ट लागे जस्तो पञ्चकोटमा सम्पूर्ण दृश्यलाई अवलोकन गरिसकेपछि मोबाइलमा केही फोटाहरू कैद भए। उसका 2-4वटा टिकटक पनि बनाइदिएँ मैले। नजिकैको पसलमा खाजा खायौँ। पुरै आकाश बादलले ढाके जस्तो थियो। हामी बाटो लागेको केही समयमा नै ठुलो पानी पर्यो। बाइक साइडमा लगाएर नजिकैको ठुलो रुखमुनि ओत लाग्यौँ। डिक्की जाडो महसुस भएको थियो। पुसको महिना, त्यसमा पनि झरी परेको थियो। अनि जाडो नहोस् पनि कसरी, ऊ त झन् पुरै भिजेको थिए। बाहिरबाट नै भित्री वस्तुहरू प्रष्ट देखिन्थे। ऊ मेरो कुममा अडेस लागेकी थिए। एकाएक उसमा कुन मोड चलेछ। कुन्नी मेरो दुवै हात समाते र ओठ चुस्न थाले। म असम्मित हुँदै पेट हुँदै कम्मर अनि केही तल पनि आकाशको बादल मडरिएर आयो। चराहरू चिरबिर गर्न थाले। कुहिरो लागेको रे अरू कसैले देख्ने सम्भावना नै थिएन। ओठसँग ओठ मिल्यो, घाँटीसँग घाँटी मिल्यो, तनसँग तन मिल्यो र मनसँग मन मिल्यो। हुनुपर्ने सबै भयो, केही कुरा बाँकी रहेन। ऊ हरेक क्रियाकलाप छिटो छिटो गरिरहेकी थिए। सयौं दिन पानी पिउन नपाएको प्यासी जस्तो इसारा गर्छ त्यस्तै गरिरहेकी थिए। म पनि केही समयपछि ऊ शिथिल भई र मेरो शरीर छाडेर कुममा आड लागि थचक्क बसी। ऊ सन्तुष्ट देखिन्थे, रगत पिएर अघाएको बाघ जस्तै। म भने केही सोच्न सकेको थिइनँ। केही छिनमा पानी अलि थामियो। मैले समयले रात पार्न आँटेकोले हामी जानुपर्ने बताएँ। ऊ भने बस्न चाहन्थे। मैले कर गरेपछि हिँड्न मन्जुर भई बाटोमा कुनै बोलचाल नै भएन। बागलुङ बजार झरेपछि मैले बाइक रोकेँ र ऊ पनि झरी। उसको त्यो हालत देखेर मलाई दया लागेर आयो अनि मैले लगाएको ज्याकेट लगाइदिएँ र भाइ भनेर जाने बेलामा उसले भनेकी थिए, भेरी भेरी थ्याङ्क यू टुडी जोड्ने। घर पुगे खाना खाएर बिस्तारमा पल्टिए। आँखाभरि दिनभरका क्रियाकलापहरू घुमी मात्र रहेका थिए। निद्रा परेन। कति बेला दाहिनेपट्टि त कति बेला देब्रेपट्टि छटपटाहट भइरहेको थियो। निद्रा नै परेन। उसँग छुटेको 3 दिनसम्म कुनै कुराकानी भएन। न त फोन लाग्थ्यो न त म्यासेज नै लाग्थ्यो। त्यस पछाडि मलाई निकै छटपटाहट भइरहेको थियो। मन गह्रो भयो। न त भोक नै लाग्थ्यो न त निद्रा नै लाग्थ्यो। बितेका 3 वर्ष जस्तै लाग्यो मलाई। चौथो दिन बिहानको करिब 9:30 बजेको थियो। मोबाइलको घन्टी बज्यो नयाँ नम्बरमा। स्मृति, सन्चै छौ? अनि उसले भने, सन्चै अनि तिमीले? तिमीसँग छुटेको साँझदेखि ज्वरो आएको छ, 104 डिग्री। बोल्न पनि गाह्रो भएको छ। तिमीलाई फोन गर्छु भनेकी थिएँ, फोन पनि बिग्रेको छ। अहिले मम्मीकोबाट कल गरेको। गला अड्कियो। बोल्ने कुनै शब्द नै निस्किएन। मसँग रिसाएको त छैनौ नि?
छैन, किन रिसाउनु र? औषधि त खाएको छौ नि। उनी ल फोन राखे है, मम्मी आएको जस्तो छ, यो नम्बरमा फोन नगर्नु, फुर्सद हुँदा म आफै कल गर्छु। फोन काटियो। आँखाभरि आँसु भरिए, मनभरि भयो। त्यसपछिका दिनहरू निकै कष्टकर भए। उसँग कुराकानी निकै पातलो हुँदै गयो। कहिलेकाहीँ मात्र कुरा हुन्थ्यो, त्यही पनि मैले फोन गर्न मिल्दैन थियो। एकतर्फी उसले मात्र गर्थे, त्यही पनि निकै छोटो कुराकानी हुन्थ्यो। उसको बोली सुन्न पाउनु बालुवामा सुन भेटाउनु जस्तै थियो। ऊ आफ्नो अवस्था सुधार हुँदै गएको बताउँथे, तर मेरो मन भने सम्हालिन सकेको थिएन। त्यसपछि एक पटक भेट भएको थियो। उसको अनुहारमा पहिले जस्तो चमक देखिन थियो। आँखाहरू भित्र गाडिएका थिए। बोलीमा पनि त्यस्तो दम थिएन। ज्यान सुकेर लट्ठी जस्तै भएको थियो। अँधेरी रातको चन्द्रमा जस्तो मलाई ऊ देखि साह्रै दया लागेर आयो र मैले सोधेँ, स्मृति, तिमीले आफूलाई के हाल बनाएको? यस्तो मन्द मुस्कुराउन खोजेकी थिए, तर सकिन र रुन्ची स्वरमा भनेकी थिए, म ठिक छु रमेश। यस्तो भने तापनि म सजिलोसँग बुझ्न सक्थे कि उसमा कुनै न कुनै समस्या छ जुन मसँग लुकाइराखेकी छ। मेरो कारणले तिमीलाई समस्या छ भने भन स्मृति, म जस्तो सुकै सजाय भोग्न पनि तयार छु, जेसुकै त्याग्न पनि तयार छु। जुन मेरो ज्यान नै किन नहोस्, बस तिमी खुसी हुनु पर्यो स्मृति। उसले मलिन स्वरमा बोलेकी थिए, मेरा कुरा तिमी बुझ्न सक्दैनौ रमेश। मलाई कसैसँग गुनासो छैन, बस गुनासो छ कि आफ्नै नियतिसँग। अत्यन्तै छोटो भेटपछि ऊ आफ्नो बाटो लागे। मलाई भने त्यो ठाउँबाट टसमस हुन मन लागेन। केही समय उसलाई नै हेरिरहे, तर उसले पछि फर्किनसम्म पनि उचित ठानिन। गहभरि आँसु अनि मुटुमा गाँठो पारेर घर फर्के। घडीमा रातको 12 बजिसकेछ। खुल्ला आकाश, जुनेली रात, हजारौं ताराहरू अनि एउटा चन्द्रमा जसले मेरो स्मृतिको याद दिलाइरहेको छ। उसको प्राप्ति यो जुनीमा जत्तिकै टाढा छ। उसँग बिताएका हरेक पलहरू आँखा वरिपरि घुमिरहेका छन्। उसँग बोलेका बातहरू पनि र मस्तिष्कमा गुन्जिरहेका छन्। जीवन एक यात्रा रहेछ। आखिर जे आइलाग्छ त्यो भोग्नै पर्छ। यो प्रकृतिको नियति। यही यात्राको क्रममा कति आउँछन् त कति जान्छन्, अत्तो पत्तो नै हुँदैन। तर केही मान्छेहरू यस्ता हुँदा रहेछन् कि जिन्दगीको यात्रामा जोडिन्छन्, तर छुटेर गएपछि उनीहरूको याद र सम्झनाले सताइरहन्छ, मन र मस्तिष्क विचलित बनाइदिन्छ। यस्तै मेरो जीवनको यात्रामा पनि आएकी थिइन् स्मृति, जुन बनेर उसले बिर्सिन त कहाँ सजिलो छ र। ऊ त मेरो मुटुमा बसेको मान्छे, मेरो प्रिय मान्छे। मेरो मुटुको टुक्रालाई मुटुबाट टुक्राएर कहाँ बाँच्न सक्छु र म? मलाई घरिघरि उसकै यादले सताइरहेका छन्। जहाँ हिँड्दा, जे गर्दा, यत्र तत्र सर्वत्र जताततै उसलाई मात्र देखिरहेको छु। के गर्न चाहन्छु? कुनै गन्तव्य पनि छैन। गन्तव्यविहीनको यात्रामा बिटिने हर कोहीले मलाई हेर्दै जिस्काइरहेको जस्तो लाग्छ। आँगनको डिलमा फुलेको गुलाबको फुलले पनि मलाई नै जिस्काइरहेको छ कि जस्तो लाग्छ। अरू मान्छेहरूको अनपेक्षित हाँसो प्रति मलाई वितृष्ण जागेर आउँछ। कहिले काहीँ त गएर एक मुक्क लगाइदिउँ जस्तो लाग्छ। मलाई एकान्त जङ्गल, नदीका किनारहरू र अँधेरी रातहरू प्यारो लाग्न थालेको छ। कतिपय कामहरू अस्वाभाविक तरिकाले गर्ने गरेको छु कि जस्तो लाग्छ। चिया पकाउँदा चिनीको सट्टा नुन राखेँ, तरकारी पकाउँदा नुन राख्न बिर्से वा 2 पटक राखे जस्तो व्यवहारले मेरो परिवार पनि आजित भइसकेको थियो। धेरै दिन त म खाना नखाई अफिस गएको छु। खाना खान पनि बिर्से जस्तो लाग्छ। कहिलेकाहीँ 2-3 पटक पनि खाना खानु मलाई सामान्य जस्तै लाग्न थालेको छ। बेसरी पानी परेको दिन म यत्तिकै भिजिदिन्छु, किनकि मेरी उनीलाई पानी परेको मन पर्थ्यो। बाहिर पानी परेको हुन्थ्यो, मेरो बाहिर निस्केको हुन्थे, म बाहिर निस्केको हुन्थेँ। आत्महत्याको प्रयास पनि नगरेको होइन, तर चोट नै चोट, आँसु नै आँसुमा डुब्न लेखेको मान्छेलाई मृत्युले पनि कहाँ सजिलोसँग लान्छ र? हुन त मलाई सुधार्ने प्रयास पनि नभएको होइन। सहरमा नाम चलेका मानसिक रोग विशेषज्ञदेखि लिएर धामी झाँक्रीसम्म उपचारको लागि परे, तर नतिजा सकारात्मक आउन सकेन। म र मेरो व्यवहारदेखि आजित भएको मेरो परिवार आजभोलि मेरै खासै ख्याल गर्दैनन्।
आजभोलि सडकमा भौतारिँदैछु, बर्बारिँदै बर्बराउँदै हिँड्न थालेको छु। कतिले मलाई पागल प्रेमी भन्छन्, कसैले बौलाहा भन्छन् अनि बौलाहा भनेर सम्बोधन पनि गर्छन्। च्यातिएको प्यान्ट, सयौँ दिनदेखि नधोएको थोत्रो टी सर्ट, झिङ्रिङ्ग परेका दारी, लट्ठ परेको कपाल, कति बेला शरीर त कति बेला टाउको कन्याउने। म र मेरो व्यवहारदेखि आजित भएको मेरो परिवार आजभोलि मेरै खासै ख्याल गर्दैनन्। आजभोलि म सडकमा बर्बराउँदै हिँड्न थालेको छु। कतिले मलाई पागल भन्छन्, कतिले बौलाहा भनेर सम्बोधन गर्छन्। च्यातिएको प्यान्ट, सयौँ दिनदेखि नधोएको थोत्रो टी सर्ट, झिङ्रिङ्ग परेका दारी, लट्टा परेको कपाल, कति बेला शरीर त कति बेला टाउको कन्याउने, अस्वाभाविक हाँस्दै हिँड्ने, फालेको खानेकुरा खाने, आफ्नै संवेदनशील अझ पनि राम्रोसँग नछोप्ने मान्छेले देख्ने गरी लगाउने ती कपडाहरू मान्छेले चिन्न छाडिसकेका हुनेछन्। सहजै चिन्न पनि त्यति सजिलो भएको छैन। म तपाईँको सहरमा पनि घुम्दै आउनेछु, कृपया मलाई नगिजाउनुहोला। म तपाईँको सहरमा पनि घुम्दै फिर्दै आउनेछु, कृपया मलाई नगिजाइदिनुहोला, लात नहानिदिनुहोला। मेरो बिन्ती छ हजुरहरूलाई। सर्वप्रथम त युट्युबमा हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो यो स्टोरी सुरुदेखि अन्त्यसम्म सुनिदिनुहोला। हृदयदेखि नै धन्यवाद। नारीहरूप्रति सम्मान, सबै केटीहरू धोकेबाज हुँदैन। अनि मेरो कथाकी काल्पनिक पात्र स्मृतिप्रति मुटुभरिको माया। रमेश पौडेल, बुलबुल बलेवा, बागलुङ। कार्यक्रम जिन्दगीका मोडहरू तपाईँले युट्युबमा सजिलैसँग हेर्न सक्नुहुन्छ। यद्यपि यहाँलाई मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। तपाईँसँग पनि जीवन भोगाएका यी यस्तै काल्पनिक घटनाहरू छन्, जीवनमा घटेका यथार्थ घटनाहरू छन् अनि जीवनमा अब आउने भविष्यलाई काल्पनिक गरेर तपाईँले रचनाहरू, लेखहरू, कथाहरू, घटनाहरू तयार गर्नुभएको छ भने तपाईँले krishna.sameer048@gmail.com पठाउन सक्नुहुन्छ। हवस् त आदरणीय दर्शक श्रोता सम्पूर्ण साथीहरू, जिन्दगीका मोडहरूको आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता कृष्ण समीर पनि छुटिन्छु। बाँकी खण्डमा तपाईँको र मेरो भेट अवश्य पनि हुँदैछ। सुन्दै गर्नुहोला कार्यक्रम जिन्दगीका मोडहरू।